Cano no. Cano. Acaba una va. Sama que sama que no me da. Ya hay coin pues de dele. चेतो भई जान्छ फेरि त्यही घरमा करा लाउनै झर लाग्छ म चाहिँ यो सब चिया झोलाहरूमा चेन हालेर ठिक्को बनाएर राख्छु नि फेरि भोलि घर सिलाउनु पर्छ भोक लागेर भन्छ नि सिद्धि म त लाउनु पर्दैन सृष्टि सेतो छ भने मात्र लाउनु मात्र नलगाउनु हो जरा जराबाट लगाइदिएको छालै रातो हुने गरेर हो कि भोलि सबै सेतो भइजान्छ कि मेरो त लिखा जस्तो हुन्छ सेतो बेसा कति धेरै हालेको आसमा थोरै हालेको होइन यो बेसा त धेरै भयो अस्ति पनि त्यो आलुमा चौतानाको बेसार हालेर कस्तो गना थियो एक चम्चा पनि यस्तो हात्तीवाला चम्चा हो के माथि भएर धेरै दिनु होला नि म एक सबैतिर फैलाएको हो कि उता फेरि अर्को हेर त त्यहाँ पिन पिन कसरी पिन्ने मिक्सरमा हालेर पग्ले छ कि बिचरा के खा छिटो खा काट्नु छिटो पहिला मम्मी ड्याडीलाई पो भयो
सायो खाओ लो खाओ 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 के खाओ खाओ आ ला हैप्पी बर्थडे ए याई हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू अस्मा